हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईँहरू नै सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। मेरो नयाँ ब्लगमा तपाईँलाई स्वागत गर्दै आजको भिडियो म आफ्नै रुमबाट सुरु गर्दैछु। आफ्नै रुमभित्रै पनि सुट गर्दैछु, आफ्नै रुममै छु। दिन चाहिँ बाहिर एकदम धुम्म भइरहेछ, एकदम पानी पर्दा जस्तै भइरहेछ अनि चिसो न चिसो भइरहेछ। म चाहिँ भिडियोहरू चाहिँ घरमै बनाउँदैछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। पुरानै हुनुहुन्छ भने यसो लाइक कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने नि दिउँसोको अहिले चाहिँ 3:30 हुनु लाग्यो है। घडी 3:30 हुनु लाग्यो। अनि म चाहिँ आज भिडियोहरू छ है अरूहरू, अनि भिडियोहरू पोस्ट पनि गर्दै आइरहेको छु होइन। तपाईँले हेर्दै पनि आइराख्नु भएको छ। आज चाहिँ म यसो खाजा खाने टाइम भयो नि त, यसो भिडियो बनाइदिउँ कि जस्तो लागेर चाहिँ मैले भिडियो सुट गर्दैछु। अनि यो खानेकुराहरू चाहिँ म बनाउँदैछु, ट्याक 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 बनाउँदैछु। अब यो मैले यो कोपी चाहिँ बोइल गरिसकेँ, तातो पानी उमालिसकेँ अलिकति, ट्याक्क कोपी उमालिसकेँ। अनि यहाँ अन्डा पनि पाकिसक्यो होइन। मैले अझै खानेकुराहरू बनाउनु छ है। एकैचोटि बनाइसकेपछि मात्रै भेट्छु है तपाईँहरूसँग। अनि त्यही हो, तपाईँहरूसँग म एकैचोटि बनाइसकेर मात्र भेट्ने छु साथीहरू। अहिले चाहिँ है 3-4 बज्न लाग्यो। भोक पनि मजाले लाग्यो, मिठो लाग्यो है। अनि मैले चाहिँ खाजाहरू बनाइसकेँ। यो चाउचाउ करेन्ट चाउचाउ बनाएँ है, करेन्ट चाउचाउ बनाएँ। अनि यो चाहिँ बासी भात हो। यो बन्दा भइहाल्यो होइन, यो अन्डा भइहाल्यो। अनि यो मासु चाहिँ मैले बङ्गुरको मासु चाहिँ मजाले तारेको है, ठुल्ठुलो पिस बनाएर तारेको। अनि धेरै खारिक भएछ क्या, मसिनो भयो होइन। अनि यति खाजा बनाएर चाहिँ म चाहिँ अब डक्क खाँदैछु होइन। आज भिडियो यही हो होइन। अब खान्छु, मजाले खान्छु, हेर्नु होला अन्तिमसम्म है। यस्तै छ, के गर्नु। ल सुरु गर्छु है म खाजा खानालाई। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु है, सब्सक्राइब गरिदिनु होला। चाँडै 1K पुऱ्याउनु पर्ने हुन्छ हामीले होइन। अनि त्यही हो, सपोर्ट गरिदिनु होला भन्दै अब खाजा खानु सुरु गर्छु है।
कहाँ झोल सबै खाइसकियो सब्जीहरू पिरो भयो धेरै हतापत्ता चाउचाउ नखाउ जस्तै भयो पिरो भयो लास्ट छिटो खाऊ न तिमीहरू भाइलाई लिएर आऊ छिटो खाऊ सेलाइसक्छ खाजा यति धेरै थियो कि यहाँ यति धेरै थियो यहाँ यति धेरै थियो सब खाइसक्यो आमामा यस्तो भिडियो कुनै स्पेसल यो भिडियो चाहिँ कुनै स्पेसल खतरनाक खालको भिडियो बनाइन है आफूलाई जस्तो लाग्छ त्यस्तै भिडियो बनाइदिए होप तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा भेट्ने नै छौं खाजा हो छिटो भाइ साहब खाजा हो अनि अर्को भिडियोमा भेट्ने नै छौं अर्को भिडियो के कस्तो हुन्छ आउँछ चाँडै नै है भन्दै बाइ बाइ अनि दादाको भिडियोलाई लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु नभुल्नुहोस् धन्यवाद